सन् 2015 मे 1 वैज्ञानिकले एउटा अचम्मको भविष्यवाणी गरेका थिए। उनीहरूले भनेका थिए, सन् 2015 नोभेम्बरमा पृथ्वीभन्दा 9.3 बिलियन प्रकाश वर्ष टाढा SP1149 नामक स्पाइरल ग्यालेक्सीमा सुपरनोभा देखिनेछ। प्राय मानिसको जीवनमा एकपटक सुपरनोभा देख्ने भाग्य हुँदैन, तर वैज्ञानिक यहाँ सुपरनोभाको भविष्यवाणी गरिरहेका थिए, त्यो पनि यति धेरै आत्मविश्वासका साथ। त्यसो त हाम्रो सूर्यभन्दा 8 गुणा धेरै मास भएको ताराका लागि सुपरनोभा मृत्युको घटना हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी गतिमा फैलिरहेको ब्रह्माण्डमा सुपरनोभा विस्फोटको घटनाका बारेमा विशेष चर्चा गर्नेछौँ। जब कुनै ताराको इन्धन समाप्त हुन्छ अनि ग्राभिटीका कारण अचानक पतन हुन पुग्छ, तब अचानक पतन हुन पुग्दा त्यो तारा भयानक विस्फोट हुन पुग्छ। यसको चमक पुरै ग्यालेक्सीको चमकभन्दा पनि धेरै हुन्छ, तर सुपरनोभा सधैँ हुने घटना भने होइन। 10 अर्ब तारा भएको एउटा ग्यालेक्सीमा 100 वर्षमा 1 वा 2 सुपरनोभा देख्न पाइन्छ। त्यसो त कुनै पनि ताराको रङ्ग, मास वा त्यसको संरचना हेरेर उक्त तारा विस्फोट हुँदैछ भन्ने पत्ता लगाउन सकिए तापनि त्यसको ठ्याक्कै मिति भने पत्ता लगाउन असम्भव हुन्छ। एकछिनलाई बेटल जुसकै उदाहरण लिउँ। यो तारा जीवनको अन्तिम घडीमा पुगेको हुँदा अब सुपरनोभा विस्फोट हुँदैछ, तर कहिले हुन्छ त सुपरनोभा विस्फोट? यसका बारेमा वैज्ञानिकहरूले पनि यकिनका साथ भन्न सक्दैनन्, किनकि त्यो तारा जुनसुकै बेला पनि विस्फोट हुन सक्छ, आज, भोलि, 1 वर्षपछि वा 1 लाख वर्षपछि। त्यसो त कुनै पनि ताराका लागि 1 लाख वर्षको समय त्यति लामो होइन जति मानिसका लागि त्यो समय धेरै लामो लाग्ने गर्छ। त्यसैले सूर्य ग्रहण र चन्द्र ग्रहणको सही मिति र समय अनुमान गरिए जस्तो सुपरनोभाको भविष्यवाणी गर्नु असम्भव हुने गर्छ, किनकि यसमा गणितीय सूत्रले काम गर्दैन। जब वैज्ञानिकहरूले हबल स्पेस टेलिस्कोपको सहायताले SP1149 ग्यालेक्सीको फोटो खिच्ने अनुमति मागेका थिए, तब उनीहरूलाई सन् 2015 अक्टोबर 30 प्रत्येक महिना हबल टेलिस्कोप घुमाएर SP1149को फोटो खिच्ने अनुमति दिइयो। सन् 2015 अक्टोबर 30 खिचिएको तस्विरमा हामीले कुनै सुपरनोभा देख्न पाएनौँ। यस्तै सन् 2015 नोभेम्बर 14 खिचिएको तस्विरमा पनि कुनै सुपरनोभा थिएन, तर सन् 2015 डिसेम्बर 11 खिचेको तस्विरमा सुपरनोभा देखिएको थियो। यो त्यही मिति थियो जुन वैज्ञानिकले भविष्यवाणी गरेका थिए। यो सुपरनोभा नोभेम्बरभन्दा मात्र 11 दिनपछि देखिएको थियो। यो आफैमा एउटा ठूलो घटना थियो। अब प्रश्न उठ्छ, यो कसरी सम्भव भयो त? 1 महिना बीचमा हुने सुपरनोभाको भविष्यवाणी गर्न कसरी सम्भव भयो? यसको कारण थियो उनीहरूले यो सुपरनोभा पहिले नै देखिसकेका थिए, त्यो पनि एकपटक नभएर 4-4 पटक। यो घटना हुनुभन्दा 1 वर्ष पहिले सन् 2014 नोभेम्बर 20 हबल टेलिस्कोपले यो तस्विर खिचेको थियो। यहाँ तपाईँ 4 चम्किला स्थान देख्न सक्नुहुन्छ। वास्तवमा यी त्यही सुपरनोभाका 4 फरक फरक तस्विर हुन्। यसको पछाडिको कारण हो ग्राभिटेसनल लेन्जिङ। ग्राभिटेसनल लेन्जिङका कारण टाढा ब्रह्माण्डमा रहेका ग्यालेक्सी हामीलाई म्याग्निफाइड लाग्ने गर्दछ र यसको आकार पनि निकै अचम्मको देखिन्छ। टाढा कुनै ग्यालेक्सीमा बसेका एलियनले हाम्रो मिल्की वे ग्यालेक्सी हेरिरहेका छन् भने पनि ग्राभिटेसनल लेन्जिङका कारण यसको आकार त्यस्तै अजीवको देखिन्छ। ग्राभिटेसनल लेन्जिङका लागि प्रमुख रूपमा 3 कुरा आवश्यक हुन्छ। पहिलो हो स्रोत, दोस्रो लेन्स र तेस्रो टेलिस्कोप। स्रोत र लेन्स सिमेट्रिक छ र 3 वस्तु एउटै रेखामा छन् भने हामी आइन्स्टाइन रिङ बनेको देख्छौँ। लेन्सको चारैतिरबाट आएको प्रकाशले त्यो वस्तुलाई पानीको थोपा जस्तो देखाउँछ। यदि स्रोत र लेन्स सिमेट्रिक छ र टेलिस्कोप त्यही रेखामा छैन भने आइन्स्टाइन रिङमा डिस्टर्ब देखिन्छ। यस्तो अवस्थामा हामी आधा आधा रिङ 2 फरक स्थानमा पनि देख्न सक्छौँ। तर स्रोत र लेन्स सिमेट्रिक छैनन् र 3 वस्तु एउटै रेखामा छन् भने त्यति बेला हामी जुन दृश्य देख्छौँ त्यसलाई आइन्स्टाइन क्रस भनिन्छ। SP1149को सुपरनोभामा पनि यस्तै भएको हुनुपर्छ। त्यहाँ पनि हामी यस्तै दृश्य देखिरहेका छौँ। आजभन्दा करिब 938 करोड वर्ष पहिले यो ग्यालेक्सीको तारामा सुपरनोभा विस्फोट भयो र त्यसबाट निस्केको प्रकाश चारै दिशामा फैलियो। आजभन्दा करिब 500 करोड वर्ष पहिले जतिबेला पृथ्वी बनेकै थिएन त्यतिबेला सुपरनोभाबाट आउने प्रकाशको जम्का भेट MACS11490.5+2223 नामक एउटा ठूलो संरचनासँग भएको थियो। यो संरचनामा धेरै ग्यालेक्सी र डार्क म्याटर उपस्थित थिए। सुपरनोभाबाट निस्केको प्रकाशको किरण जब यो संरचना भएर पास भयो तब त्यो त्यहाँ रहेको एउटा इलिप्टिकल ग्यालेक्सीसँग ठोकिन पुग्यो।
त्यो ठीक त्यही स्थानमा रहेको थियो जहाँबाट सीधा अहिलेको हाम्रो पृथ्वी निर्माण हुनेवाला थियो। योसँग ठोकिएपछि प्रकाशको दिशा परिवर्तन हुन थाल्यो, तर ग्रेभिटेसनल डिफ्लेक्सनका कारण प्रकाशको किरण कन्जर्भ भएर पृथ्वीको सतहमा फर्किए। यही कारण हामीले यो सुपरनोभा चार फरक फरक स्थानमा देख्यौँ। चार फरक फरक स्थानमा मात्र होइन, फरक फरक समयमा पनि देखिए। पहिलोपल्ट यो सुपरनोभा देखिएपछि 5-25 दिनको फरकमा पुनः देखिएका थिए। यही समयको फरक थाहा पाएपछि नै वैज्ञानिकहरूले आगामी दिनमा देखिने सुपरनोभाको भविष्यवाणी गर्न सकेका हुन्। जब त्यो इलिप्टिकल ग्यालेक्सीले लेन्सको रूपमा प्रकाशका किरणलाई पृथ्वीतर्फ कन्जर्भ गरेको थियो, तब ती किरणले फरक फरक कर्व बनाएर निस्केका थिए। त्यसलाई पृथ्वीसम्म पुग्न फरक फरक समय लाग्यो। अब यहाँ तपाईँलाई फेरि एउटा जिज्ञासा लाग्न सक्छ, आखिर वैज्ञानिकहरूले यो समयको ढिलाइ कसरी हिसाब गरेका थिए त? तपाईँले यहाँ के बुझ्नुहोस् भने, त्यसरी चार फरक फरक स्थानमा अलग अलग समयमा देखिनुको मतलब प्रकाशलाई यात्रा गर्नका लागि लागेको थप समय नभएर ग्रेभिटेसनल टाइम डिले थियो। सन् 1964 अमेरिकन एस्ट्रोफिजिसिस्ट इर्विन सपिरोले यो ग्रेभिटेसनल टाइम डिले क्यालकुलेट गर्ने तरिका पत्ता लगाएका थिए। उनले दुई फरक फरक अवस्थामा भेनसमा रेडियो सिग्नल पठाए। एकपटक रेडियो सिग्नल पठाउँदा पृथ्वी र भेनस सूर्यको एउटै साइडमा थिए भने अर्कोपल्ट फरक फरक साइडमा थिए। यस क्रममा उनले 200 माइक्रोसेकेन्ड ढिलो भएको पाए, जुन सूर्यको ग्रेभिटेसनल प्रभावका कारण भएको थियो। आज भोइजर तथा पायोनियर स्पेस क्राफ्टसम्म पुग्न वा त्यहाँबाट पृथ्वीमा आइपुग्ने सिग्नल क्यालकुलेट गर्न हामी सपिरो टाइम डिलेको अवधारणा प्रयोग गर्दछौँ। यो सुपरनोभाको प्रत्येक तस्विरमा तपाईँ एउटा ग्यालेक्सी देख्नुहुन्छ। यो त्यही ग्यालेक्सी हो जसमा सुपरनोभा विस्फोट भएको थियो। यो ग्यालेक्सीका केही तस्विरमा हामी सुपरनोभा विस्फोट भएको देख्छौँ भने केहीमा देख्न सकिन्न। यसको कारण हो, तीमध्ये केही तस्विर सुपरनोभा विस्फोटपछिका हुन् भने केही विस्फोट हुनुभन्दा पहिलेका। यसले के देखाउँछ भने, हामीले ब्रह्माण्डमा रहेका प्रकाशका बारेमा धेरै जानकारी हासिल गरिसकेका छौँ र ब्रह्माण्डका कम्प्लेक्स भविष्यवाणी पनि सहजै गर्न थालेका छौँ। यो सुपरनोभाले हामीलाई ब्रह्माण्डको अर्को रहस्य समाधान गर्न पनि सहयोग गरेको छ। यो रहस्य हो ब्रह्माण्डको फैलावटको गति, अर्थात् हाम्रो ब्रह्माण्ड कति तीव्र गतिमा फैलिरहेको छ। अहिले हामी यसलाई क्यालकुलेट गर्नका लागि दुई तरिका प्रयोग गर्ने गर्दछौँ। पहिलो हो डिस्टेन्स ल्याडर मेथड र दोस्रो रहेको छ लाम्डा सिडियम मेथड। डिस्टेन्स ल्याडर मेथडमा हामी हाम्रो वरिपरिका ग्यालेक्सीमा रहेका सेफियर भेरिएबल स्टारको खोजी गर्दछौँ अनि त्यसको चम्किलोपन कति छ भनेर अवलोकन गर्ने गर्दछौँ। त्यसपछि त्यसको प्रकाश कुन गतिमा सिफ्ट भइरहेको छ भनेर हेर्ने गर्दछौँ। यी दुवैलाई कम्बाइन गरेर हामीले ब्रह्माण्डको फैलावटको गति थाहा पाउँछौँ। यसको फैलावटको गति 74 किलोमिटर पर सेकेन्ड पर मेगा पार्सेक छ। 1 मेगा पार्सेकमा 3.26×10^6 प्रकाश वर्ष हुन्छ। दुई ग्यालेक्सीको बीचमा 1 मेगा पार्सेकको दूरी छ भने ती प्रत्येक 1 सेकेन्ड एक अर्काबाट 74 किलोमिटर टाढा गइरहेका छन्। दोस्रो तरिका, हाम्रो ब्रह्माण्डको एउटा तस्विरलाई कल्पना गरेर त्यसमा समयसँगै आएको परिवर्तन तुलना गर्ने गरिन्छ। यसबाट पनि हामी हाम्रो ब्रह्माण्डको फैलावट थाहा पाउन सक्छौँ। यो तरिकाबाट जुन परिणाम निस्कन्छ त्यो हो 67 किलोमिटर पर सेकेन्ड पर मेगापार्सेक। यी दुवै परिमाणमा धेरै फरक देखिएको छ। यो फरकले ब्रह्माण्ड बारेको हाम्रो बुझाइमा धेरै प्रभाव पार्ने गर्दछ। यही कारण हामी ब्रह्माण्डको फैलावट थाहा पाउनका लागि नयाँ तरिकाको खोजी गरिरहेका छौँ। यस्तै एउटा अर्को तरिका हो मल्टिलेन्स्ड सुपरनोभा अवलोकन गर्नु। सन् 1996 सियोर रेफसडल नामक एस्ट्रोफिजिसिस्टले मल्टिलेन्स्ड सुपरनोभाको सहायताले ब्रह्माण्डको फैलावट थाहा पाउने एउटा तरिका पत्ता लगाएका थिए। यसलाई हामी रेफसडल मेथड भन्दछौँ। यसमा ग्रेभिटेसनल टाइम डिलेको सहयोगबाट ब्रह्माण्डको फैलावट नाप्ने गरिन्छ। यो तरिकाबाट निकालिएको परिणाम थियो 64 किलोमिटर पर सेकेन्ड पर मेगापार्सेक। यो परिणाम पनि 100% होइन। आगामी समयमा हामी यस्ता मल्टिलेन्स्ड सुपरनोभा पत्ता लगाउनेछौँ जसबाट यो समस्या आरामले समाधान गर्न सकिनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।